काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले यो पटक मत हाल्न जाँदै गर्दाखेरि जब अधिवेशनबाट हामी प्रतिनिधि चुनिएका छौँ, पर्सि महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा गएको बेलामा सोच्नुपर्छ एकपटक, मञ्चमा आएर भाषण गर्दै गर्दा देश बदल्नुपर्छ, पार्टी बदल्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने। तर म कुनै एउटा व्यक्तिलाई सात पटक प्रधानमन्त्री बनाउनको लागि सभापति भने बनाइराख्छु भनेर भन्यो भने उसले बोलेको कुरा मिल्छ, उसले भनेको कुरा मिल्छ? काङ्ग्रेसको एउटा कार्यकर्ताले उत्तर दिन सक्नुपर्छ। हामी पार्टीको नेतृत्व बदल्दैनौँ भने अनि परिचित आम जनताको बिचमा काङ्ग्रेसलाई प्रस्तुत गर्दै गर्दा तिमीले तिम्रो पार्टीको नेतृत्व किन बदलेनौ भन्ने प्रश्न गर्दै गर्दा हामीसँग उत्तर हुन्छ? हामी के भन्छौँ? मलाई दाई मन परेकोले भन्छौँ, हामी एउटा उत्तर के दिन्छौँ? त्यो उत्तर नलिकन आम नागरिकको बिचमा कसरी जान्छौँ? जम्मा 10 लाख काङ्ग्रेसको क्रियाशील हो, 30 लाख हाम्रो मत छ। काङ्ग्रेस एक्लै पहिलो पार्टी बन्नको लागि कम्तीमा पनि 45 लाख मत चाहिन्छ। पहिला पाएको मतभन्दा 15 लाख मत त बढाउनु पर्नेछ। 10 लाख मान्छे त क्रियाशील हो, झोला बोकाउँला, झन्डा उठाउँला, बाँकी रहेका 20 लाख मान्छे हामीले भन्नसाथ झोला बोक्नका निम्ति बाध्य छैनन्। तिनले विश्वास गर्नुपर्छ, तिनले भरोसा गर्नुपर्छ। त्यसका लागि यो अधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्छ।